गुड मर्निङ क्लास। प्रिभियस भिडियोमा हामी पढेका थियौँ इक्वेसन अफ मोसन हैन। तर विद्यार्थीहरूलाई कन्फ्युजन के हुन्छ कि सर कुन इक्वेसन कुन न्युमेरिकलमा युज गर्ने। उनीहरूलाई हामी 12वटा इक्वेसनहरू निकाल्यो हैन। मेन त 4वटा मात्र छ, त्यहीबाट बाँकीको 8वटा निस्किया छ। तर कुन इक्वेसन कुन न्युमेरिकलमा युज गर्ने अनि कस्तो खालको न्युमेरिकलहरू सोधिन्छ 9-10 मा इक्वेसनसँग रिलेटेड हैन। त आज हामी न्युमेरिकल सल्भ गरेर कसरी इक्वेसनलाई युज गर्ने न्युमेरिकलमा हैन र न्युमेरिकल कसरी सल्भ गर्ने त्यसको बारेमा आज हामी चर्चा गरौँ ल। ओके, सो हामी पहिला यो भनौँ कि इक्वेसन अफ मोसन हामी 3 तरिकाको निकालेको थियौँ हैन। पहिला थियो हाम्रो कि त लिनियर मोसनको हैन, कि त थियो त्यो अन्डर ग्राभिटी हैन, कि त एगेन्स्ट ग्राभिटी। यो तीनटैको फर्मुलाहरू म पहिला नै योभन्दा पहिलाको भिडियोमा राम्ररी डिराइभ गरिदिएको छु। इफ हेर्नु भएको छैन भने, तपाईँलाई थाहा छैन भने एकचोटि त्यो भिडियो हेर्नु होला। ओके, सो पहिला हामीले के गर्नुपर्ने, कुनै पनि न्युमेरिकल आयो भने हैन यो तीनटाबाट कुन केस छ त्यो पत्ता लगाउनु। लिनियर मोसन मतलब कुनै गाडी मुभ गरिरहेछ, कार इज मुभिङ, बाइसाइकल इज मुभिङ हैन, त्यस्तो केस आयो भने लिनियर मोसन। कुनै बाटोमा चलिरहेको छ त्यस्तो केस आयो भने त्यो लिनियर मोसन भयो हैन। अन्डर ग्राभिटी मतलब कुनै पनि चिज तलतिर झरिरहेछ, कुनै चिज ड्रप भयो हैन, त्यस्तोलाई भन्छ अन्डर ग्राभिटीको केस हैन। एगेन्स्ट ग्राभिटी मतलब भयो कि ग्राभिटीको एगेन्स्टमा कुनै कुरालाई हामी माथि फाल्छौँ हैन। कुनै कुरालाई माथि फाल्नु भयो हाम्रो एगेन्स्ट ग्राभिटी, ठीक छ। र तीनटैको फर्मुलाहरू हामीलाई थाहा छ हैन। सो अब हामी के गरौँ, पहिला हामी एउटा न्युमेरिकल लेखौँ, त्यसपछि हामी के गर्ने ल। सो जस्तै एउटा न्युमेरिकल, a car is started from rest after 4 seconds. Its velocity becomes 20 meters per second. Then calculate the acceleration and the displacement covered by that car. फर इक्जाम्पल एउटा न्युमेरिकल छ। अब हेर्नुहोस्, फर्स्ट रुल के छ, पहिला हामी कुन केस छ यो तीनटैबाट कुन केस छ पहिला त्यो चिन्ने। एउटा गाडी मुभ भइरहेछ मतलब पक्कै कुन केस होला, लिनियर मोसन। फर्स्ट कुरा क्लियर। ओके, फर्स्टमा के हेर्ने कि कुन केस छ, सेकेन्डमा के हेर्ने जुन केस आयो त्यो केसको फर्मुलाहरू हामी पहिला रफमा कतै लेख्यौँ। जस्तै लिनियर मोसन आयो, लिनियर मोसनको फर्मुला के थियो, a equals to u plus at s equals to u plus v by 2 into t, s equals to ut plus 1 by 2 at square and v square equals to u square plus 2s। यो चारवटा फर्मुला छ हाम्रो लिनियरको। अब फर्स्ट स्टेप यो थियो कुन केस छ त्यो चिन्ने र त्यसपछि फर्मुला उसलाई रफमा लेखिने। अब हेर्नुहोस्, सबभन्दा पहिला न्युमेरिकललाई हेरेपछि गिभन लेख्ने बानी बनाउनु पर्ने। सो गिभन के लेख्ने, क्वेसन पढ्नुहोस्, अ कार इज स्टार्टेड फ्रम रेस्ट। एउटा गाडी रेस्टबाट स्टार्ट भयो। र एउटा कुरा दिमागमा के राख्नु, यो पोइन्टलाई नै दिमागमा कहिले नबिर्स्ने टाइपले दिमागमा याद राख्नु होला कि जब कुनै चिज रेस्टबाट स्टार्ट हुन्छ त इनिशियल भेलोसिटीलाई हामी 0 लेख्ने। A car is started from rest मतलब initial velocity equals to 0. After 4 seconds means time बराबर 4 seconds. After 4 seconds its velocity becomes 20 meter per second. 4 सेकेन्ड पछि उसको भेलोसिटी 20 मिटर पर सेकेन्ड भएको छ। मतलब त्यो कुन भेलोसिटी भयो, फाइनल भेलोसिटी। ओके,
देन क्यालकुलेट एक्सेलरेसन, मतलब एक्सेलरेसन इक्वल्स टू व्हाट एन्ड डिस्प्लेसमेन्ट कभर्ड बाई द कार, मतलब डिस्प्लेसमेन्ट इक्वल्स टू व्हाट। सेकेन्ड स्टेज सक्यो। अब थर्डमा के गर्नुपर्ने कि हामीलाई निकाल्नु छ ए र एस। अब हेर्नुहोस् गिभन छ यु टी एन्ड भी, यस्तो कुन फर्मुला हामी युज गर्ने कि हामी यु टी र भीलाई युज गरेर, किनभने भ्यालु त यही तिनटाको छ, यो तिनटालाई युज गरेर हामी ए र एस निकाल्न सक्छौँ अथवा कुनै एउटा निकाल्न सक्छौँ। त्यस्तो हेर्नुहोस् त भी इक्वल्स टू यु प्लस एटी, भी हामीलाई थाहा छ, यु थाहा छ, ए निकाल्नु छ र टी पनि हामीलाई थाहा छ। सो हामी ए त निकाल्यौँ। सो फर्मुला के छ, भी इक्वल्स टू यु प्लस एटी। सो भी छ हाम्रो 20, यु छ 0, ए निकाल्नु छ र टाइम छ 4। सो 20 इक्वल्स टू 4a, therefore a इक्वल्स टू 5 मीटर पर सेकेन्ड स्क्वायर। अब हामीसँग चारवटा भ्यालु छ, यु टी भी र ए पनि थाहा छ, अनि एस निकाल्नु छ। यस्तो कुन फर्मुला लगाउने कि यो गिभन कुराहरूबाट हामी एस निकाल्न सक्छौँ। हेर्नुहोस् योबाट पनि एस निकाल्न सकिन्छ, यु भी टी सब हामीलाई थाहा छ, योबाट पनि निकाल्न सक्छौँ, यु पनि थाहा छ, टी पनि थाहा छ, ए पनि थाहा छ, टी पनि थाहा छ। जुन फर्मुला लगाए नि हुन्छ, म लगाइरहेको छु यो। सो फर्मुला लगाउने एस इक्वल्स टू यु टी प्लस 1/2 एटी स्क्वायर। यु छ 0 इन्टु टी, टी हामीलाई थाहा छ 4 प्लस 1/2 5 इन्टु टी छ हाम्रो 4, मतलब 16, 4 टी को स्क्वायर 16। सो भयो हाम्रो 8। सो 0 प्लस यहाँ दियो हाम्रो 40। सो डिस्प्लेसमेन्ट इक्वल्स टू भयो हाम्रो 40 मिटर इज द आन्सर। यो पनि युज गर्दा हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ। सो यसरी हामी सल्भ गर्नु के पर्ने, एकचोटि फेरि रिभाइज गरौँ। सबभन्दा पहिला न्युमेरिकल हेरेर कुन केस छ लिनियर अन्डर ग्राभिटी या एगेन्स्ट ग्राभिटी त्यो पत्ता लगाउने फर्स्ट कुरो। सेकेन्ड जुन केस पत्ता लाग्यो त्यो केसको फर्मुला हामी साइडमा लेख्यौँ रफमा, करेक्ट। थर्डमा के लेख्ने, गिभन लेख्ने, र फोर्थ स्टेजमा के गर्ने कि जुन गिभन छ त्यसको बेसिसमा कुन फर्मुला युज गर्दा हामी रिक्वायर्ड चिज निकाल्न सक्छौँ। क्लियर। अब अर्को न्युमेरिकल जस्तै for example a body is thrown vertically upward with velocity 20 meters per second. After 4 seconds, it reaches to its maximum height. Then calculate the maximum एउटा यो न्युमेरिकललाई पनि हामी ध्यान दिइरहेको छौँ। अ बडी इज थ्रोन भर्टिकली अपवर्ड, एउटा अब्जेक्टलाई माथि फालेको छ। कुन केस भयो, लिनियर त हुनै सक्दैन किनभने लिनियर त रोडमा हुन्छ। अन्डर ग्राभिटी मतलब ग्राभिटीमा झर्नु, एगेन्स्ट ग्राभिटी मतलब एगेन्स्ट माथि फाल्नु। सो बडी इज थ्रोन भर्टिकली अपवर्ड, कुन केस भयो, एगेन्स्ट ग्राभिटी। अब के गर्ने हामी एगेन्स्ट ग्राभिटीको फर्मुलाहरू साइडमा लेखौँ। सो एगेन्स्ट ग्राभिटीमा के हुन्छ, v इक्वल्स टू u माइनस gt फर्स्ट। सेकेन्ड एगेन्स्ट ग्राभिटीमा हामी प्रिभियस भिडियोमा के गरेका थियौँ, एसलाई एचमा चेन्ज गरिदिने र एलाई माइनस जीमा, हैन। तो यहाँ एच इक्वल्स टू यति, यहाँ के हुन्छ एच इक्वल्स टू जी, अब ए त जीमा चेन्ज हुन्छ त यहाँ जी लेख्ने माइनस जीमा, यो भयो हाम्रो माइनस। यो केसमा बी स्क्वायर इक्वल्स टू यू स्क्वायर
यो त जीमा चेन्ज हुन्छ, ए भनेको जीमा चेन्ज गर्ने हैन, यहाँ भइदिन्छ माइनस, किनभने माइनस जीमा चेन्ज हुन्छ र एसलाई के गर्ने एचमा चेन्ज गर्ने। सेकेन्डको फर्मुला हाम्रो बन्यो, एगेन्स्ट ग्राभिटीको फर्मुलाहरू बन्यो। एसलाई एचमा चेन्ज गर्ने र एलाई माइनस जीमा चेन्ज गर्ने, सेकेन्ड एगेन्स्ट ग्राभिटीको फर्मुला बन्यो। बडीलाई माथि फालेछ, कुनै कुरालाई जब माथि फाल्छ नि त केही भेलोसिटी दिएर फाल्नुपर्ने, त्यो चाहिँ इनिशियल भेलोसिटी। So a body is thrown vertically upward with velocity 20 meter per second. So given के भयो हाम्रो initial velocity equals to 20 meter per second. After 4 seconds, time equals to 4 seconds, it reaches to its maximum height. यो भन्दा पहिला न्यूमेरिकल हामी के पढ्यो कि जब कुनै चीज रेस्टबाट स्टार्ट भयो त्यो इनिशियल भेलोसिटी 0, यदि कुनै चीज पछि गएर रेस्टमा आयो तो फाइनल भेलोसिटी 0। यदि कुनै चीज माथि फाल्यो र म्याक्सिमम हाइट, यदि यो वर्ड कति लेखेको छ म्याक्सिमम हाइटमा पुग्यो, हेर्नु हुन्छ कि कुनै अब्जेक्टलाई माथि फाल्छ भने त्यसको भेलोसिटी घट्दै जान्छ घट्दै जान्छ घट्दै जान्छ, एउटा यस्तो स्टेज आउँछ जहाँ भेलोसिटी भइदिन्छ 0, त्यो हाइटलाई भन्छ म्याक्सिमम हाइट। म्याक्सिमम हाइटमा गएर फाइनल भेलोसिटी 0 हुन्छ। जब बडीलाई फाल्छौँ त फाल्दाखेरि केही भेलोसिटी त हामीले दिएर फाल्नु पर्ने, त्यो भयो इनिशियल भेलोसिटी, तर म्याक्सिमम हाइटमा गएर फाइनल भेलोसिटी 0 हुन्छ, याद राख्नुपर्ने हो। सो म्याक्सिमम हाइटमा पुग्यो मतलब फाइनल भेलोसिटी भयो हाम्रो 0। देन क्याल्कुलेट द म्याक्सिमम हाइट, मतलब हामीलाई हाइट के निकाल्नु छ। यो टी र भी हामीलाई थाहा छ हैन, र ग्राभिटीको कुरा आयो भने कुनै ग्राभिटीको कुरा आयो भने जी को भ्यालु पनि हामीलाई थाहा छ। पहिला जी लेख्यौँ, जी इक्वल्स टु 9.8 अथवा 10 जे लेखौँ, हामीलाई निकाल्नु छ एच। अब हेर्नु 1 2 3 4 चारवटा के भन्छ, यस्तो कुन फर्मुला युज गर्ने एच निकाल्नलाई, यो चारवटाको हेल्पले। यो युज गरे पनि हुन्छ, यो V2T सब थाहा छ, यो युज गरे पनि हुन्छ, यो युज गरे पनि हुन्छ, जुनसुकै युज गरौँ, म युज गर्छु बरु यो युज गरिदिन्छु। V स्क्वायर इक्वल्स टु U स्क्वायर माइनस 2GH, V कति भयो हाम्रो 0, 0 स्क्वायर 0, U चाहिँ हाम्रो 20, 20 को स्क्वायर मतलब 400 माइनस 2 into 10 into H, U side माइनस 400 इक्वल्स टु माइनस 20H, माइनस माइनस कट्यो, डिभाइड गर्दाखेरि H इक्वल्स टु आयो हाम्रो 20 मिटर। सल्ट ओके, अर्को के छ र यो चारवटा स्टेजमा हामी कुनै पनि न्युमेरिकल सल्भ गर्न सक्छौँ। फर्स्ट स्टेज के छ, कुन केस छ त्यो चिन्ने, सेकेन्ड स्टेज के छ जुन केस आयो त्यसको फर्मुला बनाउने, रफमा लेखिने, थर्ड स्टेज के छ गिभन लेख, र फोर्थ स्टेज के छ त्यो गिभनको हेल्पले कुन फर्मुला युज गर्दा सुटेबल छ। जस्तै अब अर्को न्युमेरिकल a stone is dropped from the top of a building. If the height of that building is 40 meter, then calculate how much time will it take to reach the ground, सर्टकटमा यो एउटा डायग्रामबाट म यो न्युमेरिकललाई बुझाउन गइरहेको छु। मानौँ एउटा बिल्डिङ छ, बिल्डिङको हाइट हामीलाई गिभन छ 40 मिटर। यहाँ मानौँ कुनै मान्छे छ, कुनै केटा छ, बदमास केटाको त कमी छैन दुनियाँमा। यसले एउटा स्टोनलाई ड्रप गर्यो। अब कुनै कुरालाई हामी ड्रप गर्छौँ, कुनै कुरालाई ड्रप गर्छु भने ड्रप गर्नु मतलब छोड्नु, मतलब हामी त्यसमा कुनै भेलोसिटी दिएन, बस त्यसलाई छोडिदियो हैन, कुनै इनिशियल भेलोसिटी दिएन हैन। सो यो केसमा इनिशियल भेलोसिटी हुन्छ हाम्रो
0। बुझ्नुभयो? जब कुनै कुरा म्याक्सिमम हाइटमा पुग्छ, म्याक्सिमम हाइटमा पुगिसकेपछि फाइनल भेलोसिटी 0, तर कुनै कुरालाई जब हामी ड्रप गर्छौँ इनिसियल भेलोसिटी 0। सो डायग्रामबाट म अलिकति बुझाउन कोसिस गरेँ। सो ड्रप गरेछ 40 मिटरको हाइटको बिल्डिङबाट, भनेपछि कि यो कति टाइम लाग्छ यसलाई तल झर्नमा, ग्राउन्डसम्म पुग्नमा कति टाइम लाग्छ, मतलब टाइम हामीलाई निकाल्नु छ। सो यो चाहिँ हाम्रो न्युमेरिकलको सानो फन्डा। फर्स्ट रुल के थियो? केस चिन्ने। एउटा स्टोन झरिरहेछ, कुन केस भयो? अन्डर ग्राभिटी झरिरहेछ, त्यो ग्राभिटीको अन्डरमा झर्छ। सेकेन्ड रुल के छ? फर्मुला लेख्ने। अब अन्डर ग्राभिटीमा के गर्नुपर्ने? एसलाई एचमा चेन्ज गरिदेऊ र एसलेरेसन के हुन्छ यसको? पोजिटिभ। किन? कुनै चिज जब तल झरिरहेछ त्यसको भेलोसिटी बढ्दै जान्छ र भेलोसिटी यदि बढिरहेछ भने त्यति बेला एसलेरेसन हुन्छ पोजिटिभ। माथि फाल्दाखेरि भेलोसिटी घटिरहेको थियो, भेलोसिटी घटिरहेछ भने त्यति बेला हुन्छ रिटार्डेसन, नेगेटिभ एसलेरेसन। त्यही भएर हामी नेगेटिभ युज गरेका थियौँ। तर यो तल झरिरहेछ पोजिटिभ एसलेरेसन। सो एसलाई एसमा चेन्ज गर्ने र एलाई जीमा चेन्ज गर्ने, हैन? सो यो हाम्रो भइन्छ पोजिटिभ, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ। ओके, थर्ड रुल के थियो? गिभन लेख्ने। गिभन के छ? स्टोनलाई ड्रप गर्यो मतलब इनिशियल भेलोसिटी 0। If the height of the building छ हाम्रो कति? 40 मिटर। ओके, देन जी को भ्यालु हाम्रो थाहै छ 9.8 और 10 स्क्वायर। देन टाइम निकाल्नु छ, टाइम इक्वल्स टु व्हाट? तीनवटा गिभनबाट कुन फर्मुला युज गर्ने भन्ने टाइम निकाल्न सकिन्छ। यु, भी, एच र जी तीनवटा कुरा युज गरेर टाइम निकाल्नको लागि कुन फर्मुला युज गर्ने? यो युज गर्दाखेरि भी चाहिन्छ, हामीसँग भी छैन। यो युज गर्नको लागि भी चाहिन्छ, हामीसँग भी छैन। यो युज गर्नको लागि केही चाहिएन। एच थाहा छ, यु थाहा छ, टी निकाल्नु पर्ने, जी थाहा छ, टी निकाल्नु पर्ने। सो हामी युज गरौँ यो एच इक्वल्स टु यूटी प्लस 1/2 dt स्क्वायर। एच छ हाम्रो 40, यु छ 0, सो पुरै टर्म भइदियो हाम्रो 0 प्लस 1/2, यो छ हाम्रो 10, टी निकाल्नु छ, टी को टी। ओके, 40 यो भइदियो हाम्रो 5t स्क्वायर। सो टी यो साइड आयो, t स्क्वायर इक्वल्स टु 40 डिवाइडेड बाइ 5, therefore t equals to √8 सेकेन्ड। क्यालकुलेटरमा सल्भ गर्नुहोस्, एन्सर आयो। द्याट्स अल फर टुडे। नेक्स्ट भिडियोमा भेटौँला।